नमस्ते साथीहरू, हजुरहरू हेरिदिनुहुन्छ मेरो युट्युब च्यानल एस टेक्निकल च्यानलमा हजुरहरूलाई स्वागत गर्न गइरहेको छु। हजुरहरूले फेसबुकबाट कसरी पैसा कमाउने भनेर यो भिडियो बनाउन गइरहेको छु। हजुरको पहिला सुरुमा फेसबुक पेज हुनुपर्ने हुन्छ। फेसबुक पेजबाट हजुरले मोनेटाइजेसन गर्नुपर्ने हुन्छ। मोनेटाइजेसन गरेपछि हजुरको एड्रेसमा पिन आउनेछ, त्यो चाहिँ कसरी गर्ने भनेर यो भिडियो अन्त्यसम्म हेर्नु होला, स्किप नगर्नु होला। पहिला सुरुमा चाहिँ म फेसबुक पेज कसरी बनाउने भनेर देखाउन गइरहेको छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइबमा अटाउनुहोस्, साइडको घन्टीमा अटाउनुहोस् अनि अलमा राख्नुहोस् नयाँ भिडियोको जानकारी पाउनको लागि। पहिला सुरुमा हजुर आफ्नो फेसबुक जान्नुहोस्। फेसबुक खोलेपछि तीनवटा डटमा अटाउन सक्नुहुन्छ। तीनवटा डटमा अटाएपछि हजुरले पेजमा जानुहोस्। पेजमा गएपछि हजुरले क्रिएटमा अटाउनुहोस्, गेट स्टार्टेडमा अटाउनुहोस् अनि यहाँ लेख्न सक्नुहुन्छ आफ्नो पेजको नाम रुटिन अफ डमौली बन्दा म लेख्न गइरहेको छु। हजुरले हेर्नुहोस्, रुटिन अफ डमौली बन्दा यो चाहिँ हजुरको सेलको लागि छ भने हजुरले टिक लाउन सक्नुहुन्छ। मेरो सेलको लागि होइन। अनि यहाँ हजुरले आफ्नो क्यारेक्टर चुज गर्न सक्नुहुन्छ। म पर्सनल ब्लग चुज गर्नेछु। त्यसपछि म नेक्स्ट गर्न गइरहेको छु। नेक्स्ट गरेपछि हजुरले देख्न सक्नुहुन्छ प्रोफाइल हाल भनेको छ। प्रोफाइल अनि सिपी हाल भनेको छ। म अहिले हाल्दिनँ। एड्रेसहरू हाल्नु होला, पोस्टल कोडहरू हाल्नु होला अनि हजुरको पेज बनिरहेको छ। हजुरको पेज बनिरहेको छ। हजुरले यहाँबाट पोस्ट गर्न सक्नुहुन्छ। हजुरले फोटोहरू पोस्ट, भिडियो पोस्ट गर्न पर्ने हुन्छ। अब हामी यो मोनेटाइजेसनको लागि चाहिँ हजुरको इजी तरिका छ। हजुरहरूले मोनेटाइजेसन इजी तरिकाले गर्न सक्नुहुन्छ। युट्युबको जस्तै हो यो मोनेटाइजेसन गर्नको लागि। हजुरको युट्युबमा 5,000 घन्टा भ्यू चाहिन्छ भने यहाँ 30,000 मिनट भ्यू चाहिन्छ। हजुरको 10,000 फलोवर चाहिन्छ। हजुरको भिडियो 3 मिनटभन्दा बढी हुनुपर्ने हुन्छ। हजुरले चाहिँ 60 दिनभित्र गर्नुपर्ने हुन्छ। हजुर 18 वर्षभन्दा बढी हुनुपर्ने हुन्छ। म साइडमा दिन्छु यो। हजुरले यो चाहिँ इजी तरिकाले मोनेटाइजेसन गर्न सक्नुहुन्छ। हजुरले युट्युबमा सर्च गर्न सक्नुहुन्छ कसरी मोनेटाइजेसन लागि एप्लाई गर्ने भनेर, त्यो भिडियो हेर्नुहोस्। अनि हजुरले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइबमा गर्नुहोस् अनि लाइक गर्नुहोस् अनि कमेन्ट गर्नुहोस्। अनि हजुरले नयाँ भिडियोको जानकारी पाउनको लागि साइडमा भएको बेल आइकनलाई अलमा राख्नुहोस्।